सर्वप्रथम त म यसका आयोजकहरूलाई एउटा अचम्मको कुरा भन्छु। यहाँ भएको मध्ये सबभन्दा वृद्ध हुनु खगेन्द्र सङ्ग्रौला बाहेक मेरो विशेषता होला। वार्धक्यका साथ अलि कुरूपता पनि आएको होला। मभन्दा ठिक पहिले तीनटा हिरो सुन्दरी हिरोलाई देखाएर मेरो कुरूप चेहरा तपाईँहरूको लागि ल्याउनु भएको छ। यो उहाँको के उद्देश्य हो मलाई थाहा छैन। महाभारत काव्यमा गहिरो विषाद छ, वेदना छ। त्यसैले तपाईँहरूलाई त्यस्तै विषाद र वेदनाको पूर्वाभास गर्न मलाई उपस्थित गराएको हुनसक्छ। एकछिन अघि मेरो नीरज भारीसँग कुरा भयो। नीरज भारीलाई मैले सोधेँ, यो कुनै विषय नभए जस्तो गरियो साहित्य चर्चामा मलाई तपाईँहरूले यो महाभारतका बारेमा बोल्न किन भने? नीरजले छोटो र संक्षिप्त उत्तर दिनुभयो। एक त राजनीतिका बारेमा हामी कुरा गराउन चाहँदैन थियौँ। दोस्रो, महाभारत विश्वकै एउटा महान काव्य त हो नि भन्नुभयो उहाँले। मैले भने त्यो निर्विवाद रूपले हो र तपाईँले भएका मान्छेहरूमध्ये बोल्ने मान्छे पनि ठिकै छान्नु भएको छ, किन मूलतः वृद्धहरूको काव्य हो। अब म पहिले तपाईँलाई महाभारतमा विषय प्रवेश गर्दा मैले यहीँ वास्तवमा सोचेका कुराबाट कुरा थाल्न चाहन्छु। प्रत्येक श्रेष्ठ काव्यका बारेमा, विश्वका प्रत्येक महान कृतिका बारेमा सरल कुरा भनिन्छ। त्यो कृति नै महान हुन्छ, त्यो सिनेमामा पनि लागु हुन्छ। त्यो सिनेमा नै महान हुन्छ जसको कथा अत्यन्त संक्षेपमा पनि भन्न सकिन्छ। रामायणको कथा के छ? एउटा राजा थिए, तीनटी श्रीमती थिए, सौतिने मामला थियो, पेचमा परेर एउटा भाइ वनवास गए, उनकी पत्नीको हरण भयो, रावणसँग लडाइँ हो, रावणलाई जिते, फर्केर आए, कथा सिद्धियो। त्यस्तै महाभारतको पनि संक्षेप कथा छ। एउटा बुढा राजा थिए, उनकी जेठी श्रीमतीले घर झगडा भएर उनलाई तलाक दिइसकेकी थिइन्। राजा शान्तनुलाई गङ्गाले छोडेको थियो, तर उनको छोरा थियो एउटा। छोरालाई उनले युवराजको पद दिएका थिए, भीष्म युवराज थिए। त्यतिबेला उनको नाम देवव्रत थियो। यो बुढेसकालमा उनले एकाएक अत्यन्त सुन्दरी, अनिद्य सुन्दरी, हाम्रा हिरोइनहरूभन्दा पनि सुन्दरी थिइन् होला, सत्यवती भन्ने एउटी युवतीलाई देखे र हुरुक्कै खुत्रुके भए। योसित बिहा गर्छु भने। अब ती नायिकाका पिता अत्यन्त चतुर रहेछन्। तिनले शर्त राखे, मेरो नातिलाई तिमीले युवराज बनाउने हो भने, राजा बनाउने हो भने, सम्राट बनाउने हो भने मात्र म मेरी छोरी तिमीलाई दिन्छु। राजा अलमलमा परे। जेठो छोराको प्रेम पनि थियो, नागरिक समाजको भय पनि थियो, तर अन्ततः स्वयं छोरोले अघि सरेर के भन्नु, ठिक छ मलाई युवराज चाहिएन भने फेरि अर्को समस्या आयो। तिनको छोरोले पछि न्यु खोज्यो भने भन्ने आयो। तिनले कडा प्रतिज्ञा गरे, म आजीवन ब्रह्मचारी बन्छु। र उनले यसपछि आफ्ना भाइ भतिजालाई सहारे। भाइ भतिजा दुई भाइका छोरा थिए, धृतराष्ट्र पाण्डुका। तिनका बीचमा राज्यको उत्तराधिकारका लागि भयङ्कर द्वन्द्व भयो। महाभारतको युद्ध भयो। युद्धमा पाण्डव पक्षले विजयी भए, एउटा पक्ष विजयी भयो, कथा सिद्धियो। त्यस पाण्डव पक्षका राजा युधिष्ठिर बादशाह भए, 36 वर्ष शासन गरे। त्यति बेलाको चलन अनुसार अन्तमा उनले वानप्रस्थ लिएर गए भनिन्छ। कथा त्यति हो। यति हुँदाहुँदै पनि यो कथा जुन काव्यमा लेखिएको छ, महाभारत भन्ने काव्यमा, त्यो विश्वको सर्वश्रेष्ठ कृति किन मानिन्छ? सर्वश्रेष्ठ कृतिमा त्यो सबभन्दा ठुलो पनि हो। त्यसमा 1 लाख श्लोक छ भन्ने मान्यता छ। 1 लाखभन्दा बढ्ता पनि छ। त्यसका के विशेषता छन् भन्दाखेरि, जस्तै हामीहरूले कुनै सामान्य सिनेमा हेर्दा सिनेमाको कथावस्तु बुझ्छौँ, तर सिनेमाको कथावस्तुको आधारमा हामी त्यो सिनेमालाई श्रेष्ठ अथवा नराम्रो भन्दैनौँ। त्यहाँ नायकले कस्तो भूमिका गरेछ, नायिका को छ, त्यसमा डाइरेक्सन कस्तो छ, त्यसको प्लटसँग त्यहाँको रङ्गसज्जा मिल्या छ कि छैन, यहाँसम्म कि सङ्गीत कस्तो छ हेर्छौँ। त महाभारतको तपाईँले सम्पूर्ण संरचना हेर्नुभयो भने त्यसमा कथाभित्र कथा, कथाभित्र कथा र कथाभित्र कथा देखिन्छ।
मलाई निरज भारेले प्रश्न गर्दा महाभारतमा के शीर्षक लेख्ने भन्दा मैले नै यो चाहिँ भने महाभारतमा बोल्नै परेपछि मैले महाभारतका प्रमुख पात्र भनेर बोल्छु। त्यो उनलाई भन्ने बेलामा म त्यति स्पष्ट थिइनँ म के बोलौँला भन्ने, अहिले पनि अलमल छ। तर मैले यता खास गरी पोखरा नै आएपछि सोच्न थालेँ कसलाई प्रमुख पात्र भन्ने महाभारतमा। सम्पूर्ण महाभारतलाई पृष्ठभूमिमा बसेर औँलामा नचाउने कृष्णलाई भन्ने, अथवा 5 सुई बराबर जग्गा पनि दिन्न भनेर आफ्ना दाजुभाइलाई अंश दिन नचाहने दुर्योधनलाई भन्ने, कसलाई भन्ने भन्दा मलाई लाग्यो कि महाभारतको सबभन्दा ठुलो विशेषता के हो भने एउटा कसैलाई पनि प्रमुख पात्र भन्न सकिँदैन, त्यो पहिलो विशेषता। तर केही पात्र छन् जसका अभावमा कथा अगाडि बढ्ने थिएन। तिनीमध्ये प्रमुख पात्र जो व्यक्तिले अघि विवाह गर्दिन भन्नु, जसले आफूले पाएको राज्य लिन्न भनौँ, जसले वृद्ध बुढाको कामाशक्तिका लागि आफ्नो यौवराज्य छोडिदियो, त्यो भीष्मको अभावमा महाभारतको कथा अगाडि बढ्दैन थियो। त्यसैले मैले सोचेँ एउटा प्रमुख पात्र हामीले भीष्मलाई भन्नै पर्छ। महाभारतबाट तपाईँको भीष्मको कल्पना हटाइदिनुहोस्, महाभारतको कथावस्तु तयार हुँदैन। महाभारतको कथावस्तु भीष्मबाट तयार हुन्छ। धेरै पात्र हटाउन सक्नुहुन्छ तपाईँ त्यसबाट, त्यहाँ फलानु पात्र नभए पनि हुन्छ, अर्को पात्र नभए पनि हुन्छ भनेर भन्न सकिन्छ। तर भीष्म नहुँदा महाभारतको कथा अगाडि बढ्दैन। भीष्मले जुन दिन शान्तनुको राज्य मलाई चाहिँदैन भने, बाउको राज्य चाहिँदैन भने, पुर्खाको राज्य चाहिँदैन भने, त्यो बडो त्याग देखियो त्यसमा। उनको पहिलेको नाम देवव्रत थियो। उनले त्यस दिन प्रतिज्ञा गरेको दिन म आजीवन ब्रह्मचर्य पालन गर्छु, सन्तान उत्पत्ति गर्दिन अथवा के भनेको दिन भन्छन् आकाशवाणी भयो र साहित्यिक शैली हो भन्ने सबैले प्रशंसा गरे भन्न खोजिएको हो। र भीष्मको नाम फेरियो, उनी देवव्रतबाट भीष्म भए। मलाई आशा छ यसको बेसिक कहानी सबलाई थाहा होला भनेर मैले फटफट भन्दैछु। तर त्यसैबाट त्यो एउटा निर्णयबाट, भीष्मको त्यसै एउटा निर्णयबाट उनका नातिहरूका पालामा 1 करोड मान्छे 10 मिलियन भनिएको छ। 1 करोड मान्छेको 18 छोडी भनिएको छ। जोड्दाखेरि झन्डै 1 मिलियन हुन्छ एउटापट्टिको, हात्ती घोडा सहित कथाका अनुसार विनाश भयो। एउटा यस्तो निर्णय जो झट्ट हेर्दाखेरि राम्रो निर्णय देखिन्छ, तर त्यस तथादृष्ट राम्रो निर्णयबाट एकपछि अर्को विनाशका वृक्षहरू उत्पन्न हुन्छन्। यो महाभारतको सबभन्दा विचित्रको सन्देश छ। तपाईले के सोचेर गर्नुहुन्छ र के परिणाम हुन्छ। नेपालीमा गाउँघरमा चलेको एउटा सोझो भाषण छ, सोझो उखान छ, म चिताउँछु मुडो, बन्चोरो चिताउँछ घोडो। सिङ्गो महाभारतलाई हेर्नुभयो भने तपाईँहरूले प्रत्येकले गरेको निर्णय त्यस व्यक्तिले एउटा कुरा सोचेर निर्णय गरेको हुन्छ। परोपकार गरौँ भने गरेको निर्णय हुन्छ, त्यसबाट अपकार भइराखेको हुन्छ। अपकार गरौँ भनेर काम गर्छ, त्यसबाट परोपकार भइराखेको हुन्छ। भनिन्छ अर्जुन स्वर्ग गएका थिए शस्त्रास्त्र सिक्न। त्यहाँ उर्वशी भन्ने एउटी परम सुन्दरीले अर्जुनप्रति प्रेम प्रकट गरिन्। प्राचीन नियमअनुसार कुनै नारीले, कुनै युवतीले पुरुषप्रति प्रेम प्रकट गर्यो भने पुरुषले प्रतिदान दिनुपर्थ्यो। अर्जुनले भने म तिमीलाई प्रतिदान दिन सक्दिनँ, किनभने तिमी पुरुरवा राजा पुरुरवाकी पत्नी भइसकेकी हौ, हाम्रा बिचमा केही सम्बन्ध छ। उर्वशीले भनिन् त्यसो भए त नपुंसक हो। श्राप थियो। तर फेरि पछि सम्झौता अब 1 वर्षका लागि अर्जुन नपुंसक हुने भए। त्यही श्रापले गर्दा गुप्तवासमा उनी विराटको दरबारमा बृहन्नल्ला भएर बस्न पाए। महाभारतको काव्यको विशेषता के हो भने त्यो बारम्बार के देखाइन्छ भने मनुष्यले एउटा कुरा सोचेर गर्छ, अर्को कुरा हुन्छ। यसको उदाहरण महाभारतका अन्य सबै प्रमुख पात्रमा छन्। भीष्म एकमात्र प्रमुख पात्र होइनन्। भीष्मपछि अर्को महत्त्वपूर्ण पात्र म त्यहाँ युधिष्ठिरलाई मान्दछु। पाण्डवका बुवा पनि थिए, नेता पनि थिए, उनलाई मान्नु स्वाभाविक हो।
त्यसमा किन भर्नाउँछु म। त्यसपछि बिल्कुलै निस्वार्थ भावले पाण्डवलाई सहायता गर्न हरदम तयार रहेका कृष्ण छन्। तिनी पनि महाभारतको प्रमुख पात्र हुन्। र कृष्णकै टक्करको अर्को पात्र जो हरदम दुर्योधन पक्षलाई सहायता गर्न तयार थियो, कर्ण छन्। यी सबैलाई तपाईँले महाभारत हटाउनुहोस्, कथावस्तु गम्भीर हुँदै जान्छ, मोडिँदै जान्छ। अन्ततः लडाइँका हेतु, लडाइँका कारण बनेका, युद्ध नगरी सियोको टुप्पो बराबर जमिनतिर सक्दिन भनेर कुर्लिने दुर्योधन छन्। यी पाँचै चरित्रलाई तपाईँले गहराइपूर्वक अध्ययन गर्नुभयो र हाम्रा राजनीतिमा वरिपरि हेर्नुभयो भने आज पनि हाम्रा माझमा दुर्योधन पनि छन्, आज पनि हाम्रा माझमा कर्ण पनि छन्। तपाईँलाई थाहा होला हाम्रो परम्परामा के भनिन्छ, अष्टचिरञ्जीवी हुन्छन्। ती अष्टचिरञ्जीवी प्रत्येक युगमा रहन्छन् भनिन्छ। प्रकारान्तरले महाभारतमा व्यक्त गरिएका चरित्र पनि, महाभारतमा चित्रित गरिएका नायकहरू पनि प्रत्येक समाजमा, प्रत्येक समयमा देखा पर्ने चरित्रहरू हुन्। त्यो हो महाभारतको साहित्यिक विशेषता। जसरी कुनै श्रेष्ठ उपन्यासको कुनै पात्रलाई पढ्दा, नायकलाई पढ्दा पाठकका हृदयमा भाव उत्रेको हुन्छ। यो त मै हो जस्तो लाग्छ, अरे यो त मेरै कथा हो जस्तो लाग्छ। तपाईँले विश्वप्रसिद्ध कथाकारहरूलाई, चाहे एन्टन चेखवलाई, चाहे बालजाकलाई, चाहे मोपासालाई, चाहे कसैलाई पढ्नुभयो भने, नेपालीकै धेरै उपन्यासकारहरूलाई पढ्नुभयो भने, नारायण वाग्लेलाई पढ्नुभयो भने, अथवा नारायण वाग्ले अगाडि भनेर भने ध्रुवचन्द्रका पनि कुनै कुनै उपन्यासमा खासियत छन्, धनुचन्द्रमा पनि छन्, पढ्नुभयो भने लाग्छ कि यो त मै हो, यो त मेरै कुरा हो, कवितामा झन् जस्तै लाग्छ। त्यस्तै महाभारतका चरित्रलाई तपाईँलाई अध्ययन गर्नुभयो भने त्यस्ता धेरै चरित्र छेउछाउमा भेटिन्छ। अझ गहिरिएर हेर्नुभयो भने आफैभित्र भेटिन्छ। यो देशको दोस्रो विशेषता हो। तेस्रो विशेषता महाभारतको हो त्यसको प्रस्तुति। धेरैले बिर्सिएका हुन्छन्, याद रहँदैन। दुर्योधन, अभिमन्यु, द्रौपदीको कथामा अल्मलिन्छन्। महाभारतको सुरुवात हुन्छ जन्मजिएको नाग यज्ञबाट। भागवतमा पनि यस्तै छ। भागवतको सुरुवात पनि परीक्षितको मृत्युबाट हुन्छ। त्यो पनि नागले नै दसेको छ, दुईवटा कथा जोडिएको छ। यो नाग यज्ञ भनेको के हो र महाभारतको अन्त पनि हुन्छ नाग यज्ञको स्थगनबाट। धेरैले यो प्रसङ्ग विचार गरेका हुँदैनन्, किन त मूल कथाको पात्र छैन, विषयवस्तु छैन। तर महाभारतकारले बडो परिश्रम गरेर, वर्षौँ लगाएर, वर्षौँ होइन शताब्दीौँ लगाएर संरचना गरेको छ। यो शताब्दीौँ लगाएर भनेको के हो भन्नु होला तपाईँहरू? महाभारत कुनै एक व्यक्तिको कृति होइन, महाभारत कुनै एउटा लेखकले लेखेको होइन र कुनै निश्चित समयमा 5-10 वर्षमा लेखिएको होइन। महाभारत हामीसँग जस्तो छ, जे छ, त्यो सिङ्गो सभ्यताले कमसेकम 500 वर्ष लगाएर लेखिएको छ। त्यसमा अनेकौँ परिमार्जन भएका छन्, संशोधन भएका छन्, थपिएका छन्, काटिएका छन्। त्यसैले त्यहाँ पाश्चात्य र पूर्वीय सभ्यताको, मैले पाश्चात्य पनि जोडेँ, सर्वश्रेष्ठ उपलब्ध छ, सन्देश उपलब्ध छ। त्यो के हो त? त्यो पनि विभिन्न कथा आदिका माध्यमबाट हालिएको छ। यसरी महाभारत एउटा श्रेष्ठ साहित्यिक कृति भएको छ। अब यो मैले भनेको कुरा एउटा प्रोफेसरको प्रवचन जस्तो भयो होला, तर यो अलिकति परिचय आवश्यक थियो ताकि हामी के रमाइलो कुरामा प्रवेश गर्न सकौँ। मूल महाभारत भनिन्छ, जसले लेख्यो होला, त्यो 36,000 श्लोकको छ। 36,000 श्लोकको भनेर कसरी किटेर भन्न सकियो भने 36,000 श्लोकभित्र एउटा इन्टरनल कोहेरेन्स छ, आन्तरिक कोहेरेन्स छ। त्यहाँका ज्योतिषका नक्षत्र मिल्छन्, त्यहाँको भाषा मिल्छ, त्यहाँको शैली मिल्छ र त्यहाँ कथावस्तुमा पनि प्रसङ्ग मिल्छ। अलिकति फरक भएर हेर्न थाल्नुभयो भने मिल्दैन। अध्याय 18मा कुनै राजालाई गाली गरेको छ भने 18-20मा त्यस राजाको प्रशंसा गरे भेटिन्छ। दुईटा परिवारको झगडा देखिन्छ त्यहाँ। ती दुईटा परिवार जहिले पनि लडिरहेका देखिन्छन्। एउटा परिवारले थपेको कथा अर्कै खालको छ, अर्को परिवारले थपेको कथा अर्कै खालको छ। इङ्ल्यान्डमा क्याम्ब्रिज युनिभर्सिटी र अक्सफोर्ड युनिभर्सिटी भए जस्तै कुनै ठुलो गुरुकुलमा सायद सदियौँ लगाएर परिमार्जन र परिष्कार भइरहेको थियो।
त्यसैले महाभारत श्रेष्ठ कृति भएको छ, साधारण कृति छैन। मैले तपाईँलाई जुन 3टा सूत्र बताएँ, महाभारतको कथा बुझ्नका लागि त्यहाँ पात्रहरूको चरित्र हेरौँ, महाभारतको कथा हेर्नका लागि त्यसको संरचना हेरौँ, किन त्यसलाई नागबाट सुरु गरिएको छ, त्यसपछि म फेरि फिर्ता आउनेछु। महाभारतको कथा तपाईँहरूलाई मैले भने शान्तनु राजाबाट सुरु भएको छ। शान्तनु राजालाई देखेर सबभन्दा पहिले त के भनिन्छ भने महादेवकी पत्नी भनेर हामीले पूजेको अजर अमर गङ्गा माता शान्तनुलाई देखेर आसक्त भइन्। उनको सधैँ इच्छा थियो यो शान्तनुसँग म समागम गरौँ। पछि शान्तनु सत्यवतीलाई देखेर आसक्त भए। अझ के भनिन्छ भने शान्तनु राजाको त गङ्गाप्रतिको कथा बडा रोचक छ। शान्तनु राजालाई उनको विशेष शक्तिका लागि स्वर्ग बोलाइएको थियो र देवतालाई धेरै नै उनले मद्दत गरेका थिए। त्यहाँ गङ्गा पनि उपस्थित थिइन्। शान्तनु राजाको सम्मानमा गङ्गा सुन्दरी थिइन्। यसै पनि देवीहरू कहिले पनि वृद्ध हुँदैनन् भनिन्छ। एकाएक हावा चलो र भनिन्छ कि गङ्गाको उत्तरीय गङ्गाको आँचल हल्लियो, खुल्यो र शान्तनुले, राजा शान्तनुले गङ्गाको वक्षस्थल देखे। ठोट भाषामा भनिएको छ उनी कामासक्त भए, अधीर भए। गङ्गा त्यसरी नाङ्गिएको देखेर सारा सभासद लज्जित भए। सबैका आँखा झुके त शान्तनु हेरेको हेरै भए गङ्गालाई, गङ्गाको निरावृत रूपलाई देखेर इन्द्रले इशारा भने यस्तो बदमास रहेछ, यस्तो कामासक्त रहेछ, यसलाई स्वागत गरेर हामीले गन्ती गरेछौँ। उता उनले के देखे भने गङ्गा पनि त्यसरी हेरिएकोमा, त्यसरी राजा शान्तनु आकर्षित भएकोमा प्रसन्न थिइन्। लजा जस्तो गरेकी थिइन् त राति भएकी थिइन्। दुवैले श्राप पाए, तिमीहरू पृथ्वीमा जानु तर तिमीहरू अतृप्त नै रहनेछौ। त्यस अतृप्तिको फलस्वरूप भीष्मलाई जन्म दिएर देवव्रतलाई जन्म दिएर गङ्गा गएकी थिइन्। त्यही घटना शान्तनुले दोहोऱ्याए काञ्ची स्वास्नीमा। विशुद्ध रूपेण मनुष्यका अत्यन्त आदिम भावना काम, क्रोध, लोभ, यशेषणा, वितेषणा, कामेषणा को महाभारतको पन्नामा वर्णन छ। यो साधारण मनुष्यको कथा हो। म यो जोड दिन चाहन्छु। महाभारतले बार तपाईँलाई याद दिलाउँछ यिनीहरू कहीँ पनि फिस्लिन्छन्, यिनीहरूलाई जुवा खेल्न पनि मन लाग्छ, यिनीहरूको अर्काको स्वास्नीलाई भगाउन पनि मन लाग्छ, जो तपाईँ हाम्रो समाजमा नि भइरहेको छ। र यिनीहरू झगडा गर्दैछन् सम्पत्तिका लागि। याद राख्नु होला, दाजुभाइको सम्पत्तिको लागि, एक अर्काको सम्पत्तिका लागि। र महाभारतको नाम हो इतिहास। त्यसलाई पुराण नभनेर इतिहास भनिएको छ। हाम्रा प्राचीन शास्त्रहरू इतिहास र पुराण दुई विभाजनमा बाँडिएका छन्। तर यहाँ इतिहास शब्दको अर्थ अङ्ग्रेजीको हिस्ट्रीका रूपमा लिनु हुँदैन। यहाँ इतिहास शब्दको अर्थै छ इतिहास भनिन्छ। यस्तै हुन्छ भने, यस्तै हो सधैँ भने हो, जहिले पनि यस्तै हुन्छ भने, पहिलो पटक हुँदैन भने। आज नेपालमा जुन राजनीतिक परिदृश्य देखेर हामी चिन्तित छौँ, नेताहरूको लडाइँ देखेर चिन्तित छौँ। महाभारतकारले बारम्बार के भन्छ भने यसरी राजा महाराजाको लडाइँ, राजदरबारको हत्याकाण्ड, जङ्गबहादुरले फतेजङलाई काटेको अथवा रणोद्दीपलाई वीर शमशेरले काटेको यहाँ मात्रै भएको होइन, यस्तै हुन्छ, यस्तै भइरहेको छ। जुवा खेल्ने, पुरुषले महिलाका लागि लड्ने, महिलाले पुरुषका लागि लड्ने, एकले अर्काको अभिलाषा गर्ने, सधैँ यस्तै भइरहेको छ। अनि यस्तै भएर के गर्ने त? त्यसो भए पृथ्वीलाई काटाकाटको क्षेत्र बनाउने, रणक्षेत्र बनाउने, रगत बगाउने, त्यो बगेको देखे। त्यो बगेको देख्दै पनि महाकवि व्यासले, उनका सहयोगीहरूले भने यसबाट बाटो निकाल्नु पर्यो। कसरी बाटो निकाल्नु पर्दा के भयो भने मनुष्यले आफ्नो धर्मको पालन गरोस्। यहाँ धर्म भन्ने शब्द पूजापाठ, मन्दिर, घन्टीसँग सम्बन्धित छैन। मनुष्यको धर्म के हो भन्ने कुरासँग सम्बन्धित छ। महाभारतको अन्तिम पंक्ति छन्, दुवै हातलाई उठाएर बारम्बार मैले भनेको छु, मनुष्य हो चेत, धर्मको पालन गर। धर्मको पालन गर्यो भने अर्थ पनि आउँछ, अर्थको पालन गर्यो भने काम पनि आउँछ।
जुन तिम्रो अभिलाषा छ त्यो पालन गर्न साथ काम पनि आउने हुन्छ। तर म बारम्बार भन्दैछु कसैले सुन्दैन भन्छ। त्यो सुन्दर श्लोक छ एउटा, श्लोक अहिले मैले कट छैन, ऊर्ध्वबाहु महाबाहु भन्छन् उनले, न कश्चित् शृणोति मे, कसैले मलाई सुन्दैन भन्छ एउटा श्लोक भन्छन्। तर उनले बाटो के देखाउँछन्, बार बार बाटो, सुन्दर बाटो देखाउँछन्। र विचित्रको कुरो भन्छन्, मनुष्यले जब मनुष्यका मानवचित स्वभाव छोडेर आफ्ना स्वभावभन्दा बाहिर काम गर्न थाल्छ समस्या खडा हुन्छन्। भीष्मको समस्या के थियो, युवक थिए, उनको बिहा गर्ने बेला भएको थियो, उनले राज्यका लागि काम गर्नुपर्ने थियो, उनी युवराज बन्नुपर्ने थियो। उनले आफ्नो दाउ छोडेर, आफ्नो पालो छोडेर, आफ्नो दायित्व बिर्सेर बाउको लागि महान त्याग गर्छु भने। तर महान त्याग गर्ने क्रममा महान त्याग त गरे, तर न उनी स्वाभाविक मान्छे रहन सके, न उनी स्वस्थ मानिस रहन सके, ठोकेर भन्न सकिन्छ, न उनले चाहेको कुरा भयो, न सायद उनी शान्त रहन सके। मनुष्यका स्वाभाविक वृत्तिहरू उनले चुनौती दिए। कहीँ न कहीँ व्यास सङ्केत गर्छन् भीष्मले त्यो काम गरेर राम्रो गरेनन्। त्यसैले मानिसले जब जब आफ्नो स्वभावबाट हटेर काम गर्न थाल्छ, मानिसले समाजमा शान्ति होइन अशान्ति खडा गर्छ। भीष्मको कहानी संक्षेपमा के छ, भीष्मका बारे भनिन्छ उनी पूर्वजन्ममा कुनै देवता थिए। देवता हुँदा उनले के अपराध गरे, चोरी गरे। हेर्नुहोस्, फेरि सम्पत्तिको कुरा हुन्छ। वशिष्ठ मुनिको गाई चोरे। अब चोरी हाम्रो समाजमा आज पनि हुन्छ। वशिष्ठ मुनिले श्राप दिए, देवता भएर, वसु भएर, प्रकाशको देवता भएर तिमीले मलाई गाई चोर्ने, तिमी मनुष्य भएर जन्म भन्छ। चोरीबाट कथा सुरु हुन्छ। मनुष्य भएर जन्मिने क्रममा उनी जन्मे, गङ्गाको छोरा भए। दोस्रो कदम के भयो, उनका बाउ आसक्त भए गङ्गाप्रति, तिनै गङ्गाको सन्तान भए। तेस्रो कदम के हो, उनको बाउ फेरि अर्की सत्यवतीप्रति आसक्त भए। अन्ततः जिम्मेदारी बाउ मरेर गए। सत्यवतीका दुईटा छोरा भए। एउटा छोरा मारियो भनिन्छ चित्राङ्गद, अर्को छोरो बिरामी थियो, त्यसलाई कसैले कन्या दिने भएन। यिनले जबरजस्ती गरेर राजाको छोरी अपहरण गरेर ल्याए, भाइलाई बिहा गराइदिने भनेर। भाइलाई बिहा गराइदिए, निसन्तान भए तिनीहरू। कहानी यसरी अगाडि बढ्छ। भाइले दिन सकेन सन्तान, फलस्वरूप व्यास भन्ने अर्का मानिसलाई ल्याएर सन्तान नियोग गराइयो। त्यो चलन थियो। अब यी व्यास सत्यवतीका विवाहभन्दा पहिलेका पुत्र थिए। हेर्नुहोस्, त्यो कथा आउँछ। मतलब सम्पूर्ण महाभारतमा एक होइन अनेक पटक तपाईँ के देख्नुहुन्छ भने हाम्रा जीवनमा भइरहने घटनाहरू चित्रण छ। त्यसपछि त्यहाँबाट दुई पुत्र भए, पाण्डु अनि धृतराष्ट्र। फेरि समस्या खडा हुन्छ कि पाण्डु नपुंसक थिए, पाण्डुमा पुत्र जन्माउने क्षमता थिएन। धृतराष्ट्र अन्धा थिए। कुन कारणले भयो त्यसको अलग फेरि कथा छ त्यहाँ। तर पाण्डुले जहाँ बिहा गरेका थिए कुन्ती भन्नेलाई, पृथा उनको अर्को नाउँ थियो, नराम्रै थिइन् र धेरै नै मोटी थिइन् जस्तो छ, त्यसरी पृथा नाम राखेको। पृथा मोटोलाई पृथुल भन्छ थियो। तिनले भने म त कुमारी अवस्थामै मलाई बच्चा कसरी नियोगबाट पाउने आउँछ भने देवतालाई बोलाइने भनिन्छ। ती कुमारीको कन्या कुन्तीको विवाह नहुँदै पुत्र थियो एउटा, कर्ण। यस्तै लडाइँ झगडाबाट कहानी अगाडि बढ्छ र अन्तमा भीष्मको एउटै उद्देश्य हुन्छ, जसरी भए पनि, जे गरी भए पनि त्यो जुन वंश छ, पुरुवंश, कौरव वंश, जसका सन्तान पाण्डव पनि हुन् कौरव पनि हुन्, आपसमा नलड्युन्, अंशबन्डा गर्दा पनि मिलेर गरून्, अंशबन्डा गर्दा पनि मिलेर गरून्। तर उनको त्यो उद्देश्य पुरा हुँदैन, किनभने उनले त्यो दायित्व लिएका थिएनन्। अब तपाईँले त्यसमा विचित्रका चरित्रहरू जन्मिन्छन्। भीष्म जस्तो, जसले आजीवन राज्य पनि छोड्ने, विवाह पनि छोड्ने, परिवार पनि छोड्ने, अधिकार पनि छोड्ने, बुढो हुँदै जाने, एकेटा हो तिमीहरू हेर हेर, लडाइँ नगर भन्ने, उनले कसैलाई नटेर्ने, बुढो बोलिराख्छ भन्ने, उनले त बुढेसकालमा त घर पनि छोड्न सक्ने, उनीसँग जाने ठाउँ पनि नहुने, घरको गार्जियन जसले भाइ भतिजा पालेर बसेको छ। भीष्मको त्यागको कुनै अन्त छैन। भीष्मले मरेको दिनसम्म पाण्डव र कौरवको लडाइँ रोक्ने कोसिस गरे।
एउटा तपाईँहरूले महाभारतको कथा पढेको सुनेको होला, भीष्म 10 दिन सेनापति थिए। 10 दिन सेनापति हुने भीष्मको रहस्य के थियो? त्यो 10 दिनका दरम्यान पाण्डवलाई त उनले मारिदिन भनेकै थिए। हेर म जान्दिनँ, मेरा पनाती हुन्, पाण्डवलाई मारिदिन भनिदिएका थिए, पहिले नै भनिदिएका थिए। त्यही पनि उनलाई सेनापति बनाउनु अनिवार्य थियो। सेनापति बनाए दुर्योधनले, दुर्योधनको अर्को विशेषता थियो 10 दिन जुद्ध भएकै छैन, खेलाँची जस्तो भएको छ। 10 दिनमा कुनै पनि सशक्त मान्छे मारिएका छैनन्। 9औं दिनपछि जुद्ध चर्किन्छ, जुन दिन कृष्णले अर्जुनलाई रिसाएर यसले पनि तँलाई नमार्ने, तैँले पनि यसलाई नमार्ने नाटक गरेको तिमीहरूले, साधारण मान्छे मात्रै मर्ने भनेर भनिन्छ। उनले लिएर लगाम चाबुक लिएर, त्यो रथलाई हाँक्ने चाबुक लिएर दौडेर भीष्मलाई मार्न खोज्दा ल भोलि प्रतिज्ञा गर्छु भनेर राति गएर भीष्मसेनको मृत्युको रहस्य छोडेर मारियो भनिन्छ। द्रोणाचार्य भए। द्रोणाचार्यको समस्या पनि त्यही थियो, उनी कुनै पनि हालतमा पाण्डवहरूलाई थुन्नसम्म थुन्ने, गिरफ्तार गर्ने, चक्रव्यूह बनाएर सक्दाखेरि तर नमार्ने। ती 5 दिन पनि त्यत्तिकै गए। पहिलो दिन लडाइँ हुन्छ 16औं दिनमा, जुन दिन कर्ण र अर्जुन भिड्छन्। र कर्ण र अर्जुन पहिलोपटक लड्न खोज्छन्। कर्णको चरित्रको बारेमा नजाउँ, कर्ण महाभारतको सबभन्दा आकर्षक, सबभन्दा रङ्गीन, सबभन्दा कलरफुल क्यारेक्टर छ। एकाङ्गी छ, त्यो उसको कमजोरी हो। एकाङ्गी चरित्र भए तापनि त्यसको जस्तो दुर्धर्ष चरित्र अर्को देखाएको छैन। कर्णले उसकी आफै आमालाई, विवाहित अवस्थाकी आमालाई भनिदिया हुन्छ, अविवाहित अवस्थाकी आमालाई तिम्रो पाण्डव 5 छोरा रहन्छन्, अर्जुन मरे म तिमीपट्टि मिसिन्छु, म मरे अर्जुन छँदैछ। त्यो अलग कहानी छ, तपाईँहरूमा धेरैलाई थाहा होला। कर्णले पहिलोपटक लड्छ र अर्जुनले उसको हत्या गरिदिन्छन्। त्यसका कहानी चाहिँ तपाईँलाई थाहा होला, त्यसैले म विस्तारमा जान चाहन्न। त्यो कर्णको चरित्रमा भीष्म जस्तै अद्भुत देखिन्छ। भीष्म आफ्नो व्यर्थको वचनबद्धताले 10 दिनसम्म जुद्ध रोक्ने प्रयास गरेर, कसैलाई नमारेर, प्रत्येक दिन दुर्योधनलाई सम्झाएर अहिले पनि जुद्ध रोक, यिनीहरूलाई जित्न सकिँदैन, अहिले पनि जुद्ध रोक, यिनीहरूलाई जित्न सकिँदैन भनिरहेको छ। उसले सम्झौता गर भनिरहेको छ। दुर्योधनले गाली गरे गर्छ, तर भीष्म लाचार छ। द्रोणाचार्यको लगवती कर्ण पहिलोपटक लड्छ। लडिकन पनि उनले युधिष्ठिरलाई केही गर्दैन, भीमलाई केही गर्दैन, वचन दिएअनुसार अर्जुनलाई मात्रै उसले एट्याक गर्छ र मर्छ र मारिन्छ। र कर्ण मर्दाखेरि तपाईँलाई थाहा होला, उसको रथको पहिया जमिनमा गिरो भन्छन्। यो दृश्यलाई एकजना श्याम बेनेगल भन्ने फिल्मकारले महाभारतको एड्याप्टेसन कलिजुगमा बडा राम्ररी देखाएको छ। त्यस फिल्ममा शशि कपुरले कर्णको पात्र गरेको छ, यज्ञेशले हेर्नुभएको छ। उसको पहिया पङ्क्चर गर्दा दुश्मनले मारो भन्ने देखाइदिएको छ, पिस्तोलले गोली मारिदियो भनेर मोडर्न यस्तो एड्याप्टेसन गरेको छ। के भन्नु खोजेको भने कर्ण आज पनि जीवित छन् अनि कर्णको मृत्यु हुन्छ। कर्णको चरित्रमा अद्भुत दानवीरता, अद्भुत परोपकार, अद्भुत मैत्री देखाइन्छ। तर एकदम एकाङ्गी, त्यसको दुलै को थियो थाहा छैन, त्यसको बालबच्चा को थियो थाहा छैन, त्यसको अरू आदत के थिए थाहा छैन, परमवीर थियो, दुर्योधनलाई छोड्न सक्दैन थियो। कर्णलाई अन्तमा सम्झाउनलाई, बुझाउनलाई, फकाउनलाई कृष्णले भेट गर्छन्। भीष्म पर्वभन्दा पहिले उद्योग पर्वको आखिरी दृश्य त्यो हो। कृष्णले गएर कर्णसँग एकान्त कुरा गर्छन् र भन्छन्, ए कर्ण, तिमी त पाण्डव हौ, तिमी त कुन्तीको छोरा हौ। त्यति बेलाको नियमअनुसार स्त्रीको छोरा नै छोरा मानिन्थ्यो, पिता महत्त्वपूर्ण हुँदैन थियो। तिमी जसै पाण्डवमा मिसिन्छौ 6 पाण्डव हुन्छौ। तिमी पाण्डवपट्टि मिसिने बित्तिकै दुर्योधनको लड्ने हिम्मत हुँदैन। भीष्मको भनाइ त्यही थियो, किन भीष्म लडाइँ चाहँदैन थिए। त लडाइँ गर्दा, आफ्नो नेतृत्वमा लडाइँ गर्दा धेरै ठुलो हत्या हुँदैन भन्ने उनको थियो, जता लागे पनि, खास गरी कौरवपट्टि। कर्णमाथि मात्र भरोसा थियो दुर्योधनको, यसले चाहिँ मार्छ अर्जुनलाई भनेर। अर्जुनलाई मारेपछि लडाइँ सिद्धियो, बाँकी बराबरै थिए भन्दा कर्णको त्यो हठी स्वभाव, जसरी भीष्मलाई हरेक हालतमा कुनै पनि किमतमा आफ्नो वचन पालन गर्नुपर्ने हटभाव, कुनै पनि मूल्यमा कौरव वंशको नाश नहोस् भन्ने दुराग्रह, कुनै पनि मूल्यमा आफ्नो परिवारभन्दा ठुलो कहीँ छैन भन्ने घमण्ड, कर्णको म जस्तो दानी कोही छैन, म जस्तो वचनबद्ध कोही छैन, मैले आफ्नो कुरा पुरा गर्नुपर्छ भन्ने आग्रह, कहीँ चपलता छैन। यिनीहरूलाई तुलना गर्न छ भने तपाईँ
कृष्णसँग तुलना गर्नुहोस्। कृष्णले आफ्नो वचन तोड्न पनि कहिले पछि परेनन्, झुट बोल्न पनि पछि परेनन्। अब यो अहिले कृष्णमा जान्न, कृष्ण धेरै गम्भीर चरित्र छन्। तेस्रो चरित्र त्यस्तै एकाङ्गी चरित्र दुर्योधनको चरित्र छ। एकाङ्गी चरित्र कत्रो हट। तपाईँ हामीले दसैँको बेलामा टिका लाउँदा मैले हिजो श्लोक सम्झिन खोजेँ, याद भएन। आयु द्रोण सुते बलम हलधरे सत्यम च कुन्ती सुते विज्ञानी विदुरे भवतु भवत मानस च दुर्योधनकै भनिन्छ। यही मैले बिर्सी श्लोक। माने दुर्योधन जस्तो अभिमानी दुनियाँमा कोही भएन भनिन्छ। तपाईँहरूले सुनेको छ। यो अद्भुत चरित्रहरू छन्। अन्तमा उसले जित्ने बेला थियो, सबै मरिसकेपछि जब एक्लै दुर्योधन प्रतीक्षारत हुन्छ भनिन्छ, समुद्रमा लुकेर बसेको, सरोवरमा लुकेर बसेको थियो। सोधियो, युधिष्ठिरले हतार गरेर भने, हामी 5 भाइ मध्ये कोसँग लड्छस् र कुन हतियारबाट लड्छस्? दुर्योधनले जुरमुराएर भनौँ, गदाबाट लड्छु र भीमसेनसँग लड्छु। उनीहरू एकअर्काका टक्करका थिए, गदा युद्धका योद्धाहरू। अन्तसम्म पनि आफ्नो हट, आफ्नो अभिमान, लड्दा समानसँग लड्छु भनेर गयो। उसको चरित्र। अब अन्तिम चरित्र जो मेरा विचारमा महाभारतको सबभन्दा महत्त्वपूर्ण चरित्र हो, युधिष्ठिर। युधिष्ठिरको चर्चा कहिले पनि राम्ररी भएको छैन। उनका बारेमा कसैले नाटक लेख्दैन। अरू त अरू घर परिवारमा मान्छेले अर्जुन नाम राख्छन्, भीम नाम राख्छन्, कृष्ण नाम धेरैले राखेका हुन्छन्। युधिष्ठिर नाम कसैले राखेको छ? तपाईँको घर परिवारमा युधिष्ठिर नाम कसैको छ? कति उपेक्षित छन्। तर महाभारतकारले बडो बुद्धिमत्तापूर्वक युधिष्ठिरलाई नै देखाएको छ, मान्छे यस्तो बन्नुपर्छ है भनेर। मान्छेको लक्ष्य चाहिँ युधिष्ठिर बन्ने हो। त्यो बिल्कुल आकर्षणहीन छ। उसित कुनै पनि वरदान छैन। एउटै तोतलाइरहेको छ, सत्य बोल्नुपर्छ, सत्य बोल्नुपर्छ, सत्य बोल्नुपर्छ भन्छ। त्यो पनि झुटो बोलिहाल्छ एकचोटि। भीमले गदा युद्धमा 10,000 हात्तीलाई एक्लै हराउन सक्छ। अर्जुनसँग दिव्यास्त्र छन्, उसले एक्लै सम्पूर्ण दुर्योधनको सेनालाई हराइदिन्छ। गोहरण पर्वमा विराटमा ऊ भन्छ एक्लै म इन्द्रको सामना गर्न सक्छु। महादेवसँगको युद्धमा, किरात अर्जुनीय युद्धमा उसले महादेवलाई हराएको हुन्छ। दैवीय गुणले विभूषित छ। तर अरू योसित कर्णसँग दिव्यास्त्र छन्, जन्मदै कवच कुण्डल लिएर आएको थियो, जो पछि खोसियो। यो युधिष्ठिरसित एउटै कुरो छ, धर्म धर्म धर्म। सत्य बोल्नुपर्छ, तर माथि गर्नु हुँदैन, देखेको कुरो गर्नुपर्छ। उसका आकाङ्क्षा धेरै छैनन्, अत्यन्त सीमित आकाङ्क्षा छ उसका। यो त मैले महाभारत खास गरी मूल कथा पढ्नुभयो भने, वनपर्व हेर्नुभयो भने, युधिष्ठिरसँग दिनरात कचकच द्रौपदीले गरिराख्छिन्। खास श्रीमती उनै थिइन्। कचकच गरिराख, किन हामी आएको जङ्गलमा, किन जुवा खेलेको तैँले? तँलाई कसले जुवा खेल्न भनेको थियो? एकचोटि मैले बचाएको थिएँ, फेरि दुबारा जुवामा किन बसिस्? लाछी नामर्द, कमाइ धमाइ छैन, जो गर्ने अर्जुनले गर्ने, जो गर्ने भीमले गर्ने, तँ महाराज भएर बसेको भने हुन्छ। उसले जवाब दिइराखेको हुन्छ। कोही मान्छे यस्तै हुन्छन्, म जस्तै हुन्छन्, लाछी हुन्छन्, तिमी मेरो भागमा परिहाल्यौ, के गर्ने भने कहीँ कराएर बोल्दैन। मैले एकदम जसलाई घर गृहस्थीमा हे पियर सबैले नामर्द भने हुन्छ। अब त्यो धर्मराज जेठो छोरो भएको नाताले हेर्नुहोस्, त्यो उसको यात्रा बडा विचित्र यात्रा छ दुर्योधनको। मलाई सोध्नुहुन्छ भने कुनै पात्रका बारेमा विस्तार, और त्यही व्यक्ति अन्तमा सशरीर स्वर्ग पुग्छ। कुत्तालाई लैजान नजाने भन्ने कुरामा हुँदाखेरि आउँछन्, धर्मराज आउँछन्, लहिन स्वर्ग भन्दा ए यो कुकुर पनि मेरो पछि लाएर आएको छ भन्छ। होइन, कुकुरको स्वर्गमा प्रवेश छैन भने त्यसमा म पनि जान्न भन्छ। यो कथाहरू तपाईँलाई थाहै छ। एउटा ती पात्र छन्। तर यी सारा पात्रलाई आज जुन महिला अधिकार महिला अधिकार महिला अधिकारको कुरा भइरहेछ, नचाउने पात्र को छ त अर्को? द्रौपदी। द्रौपदीका बारेमा तपाईँहरूको जानकारी कति छ? द्रौपदीलाई मान्छेले सम्झ्यो कि के सम्झिन्छ, उसका 5 पति थिए। उनका अरू के गुण थिए कसैलाई पनि थाहा छैन। उनका गुण बुझ्नका लागि तपाईँले द्रौपदी र युधिष्ठिरको संवाद पढ्नुपर्छ। उनका गुण बुझ्नका लागि तपाईँले युधिष्ठिर र कृष्णको विवाद बुझ्नुपर्छ। युधिष्ठिर आफ्नै समयकी अत्यन्त तेजस्वी
अत्यन्त सुशिक्षित, अत्यन्त न्यायप्रेमी, अत्यन्त साहसी महिला थिइन्। हामी पुरुषको दिमाग अन्य कुनै कुरोमा नजाने हुनाले, सम्पूर्ण समाजको दिमाग अन्य कुनै कुरोमा नजाने हुनाले, जस्तै हामीले कुनै महिलालाई मूल्याङ्कन गर्नु पर्यो भने ऊ कति पढेकी छे, कति बहादुर छे, एक्लै गुन्डासँग भिड्न सक्दिन, आफ्नो रक्षा गर्न सक्दिन भनेर यो अरू कसैसँग सल्केको छैन भनेर हेर्छौँ। त्यो कुत्सित दिमागले गर्दा, त्यो फोहोर दिमागले गर्दा द्रौपदीका बारेमा एउटै कुरो हामीलाई थाहा छ कि यसका 5 पति थिए। अब महाभारतको मूल कथामा जान चाहन्न अहिले म, किनभने महाभारतका बारेमा साँच्चै भन्नुहुन्छ भने मैले जसरी तपाईँहरूलाई भनिरहेको छु त्यो भनेकोमा मलाई आफै पनि अफसोस छ, किन महाभारतको मूल मर्म बुझ्नलाई कमसेकम 10-12 दिन हामीले लगातार त्यसको चर्चा गर्नुपर्छ। एक दिन एउटा पात्रको, एक दिन एउटा घटनामा चर्चा गर्नुपर्छ। द्रौपदीका जीवनमा यस्ता धेरै उदाहरण छन् जहाँ उनले निर्णायक भूमिका गरेकी छन्। सबभन्दा ठुलो निर्णायक भूमिका त्यसै दिन गरेकी छिन् जब उनलाई युधिष्ठिरले हारेपछि, लडाइँ हारेपछि उनलाई पक्रिनका लागि एउटा दूत गयो। दुर्योधनले एउटा दूतलाई पठायो, नोकरलाई पठायो, जा त्यसलाई अब हारिसके त्यो अब वस्तु भइसकि रहेन। युधिष्ठिरलाई गयो, उसले भनौँ समाचार सुनिराखेकी थिइन्। नकुललाई हार्यो, सहदेवलाई हार्यो, अर्जुनलाई हार्यो, भीमलाई हार्यो, आफू पनि हार्यो। अनि यो पनि सुनिन् आफू हारिसकेपछि उसले श्रीमतीलाई पनि थाहा भयो, द्रौपदीलाई पनि थाहा भयो। द्रौपदीले भित्रैबाट भनिन्, एक त म रजस्वला छु, एक वस्त्र छु, यस्तै बेलामा सभामा जान मिल्दैन। दोस्रो, गएर सभालाई सोधेर आऊ, युधिष्ठिरले जब आफू हारिएपछि मलाई हारे कि आफू हारिसकेको मान्छेले अर्कोलाई हार्न मिल्छ भनिन्। गए प्रतिगामी त्यस जुन गएको सेवक थियो त्यसले आएर प्रश्न गर्यो, द्रौपदी भन्नुहुन्छ उहाँलाई आउने कुनै खाँचो छैन। किन खाँचो छैन? कि त हारिसकेका मान्छेले कसरी उहाँलाई हार्ने, उहाँ बेग्लै मान्छे हो। अब कसले उत्तर दिने? सबै सभासद चुप भए। फेरि पठाइयो, फेरि द्रौपदीले अर्को प्रश्न खडा गरिन्। अन्तमा दुशासनलाई उसले पठायो, बडा बडबड बोल्छे त मुखाले, पर जगल्टामा समातेर ल्यायो। नभन्दै जगल्टामै समातेर ल्यायो। तपाईँले फोटो देखायो होला, देखाइराखेका हुन्छ महाभारतहरूमा फोटो। त्यो द्रौपदी फेरि आइन्, एक वस्त्रा छन्, अर्धलज्जित छन्। सोधिन्, पहिलो सवालले मलाई जवाब दियोस्, के हारेको मान्छेले हार्न पाउँछ अर्कोलाई? र भीष्मलाई ठाडे भनिन्, तपाईँ जवाब दिनुहोस्, तपाईँ वयोवृद्ध हो, सबभन्दा विद्वान हो, सबभन्दा ज्ञानी हो, तपाईँ जवाब दिनुहोस्। भीष्मले भन्छ, यसको उत्तर बडा गाह्रो छ। यसको उत्तर किन गाह्रो छ भने स्त्री पतिकै सेविका हुन्छ, पतिकै दासी हुन्छ। स्त्रीले पतिसँग जे पनि गर्न सक्छ, तर हारिसकेको पतिले गर्न सक्दैन त्यो पनि भन्न सकिएन। तर जुनसुकै अवस्थामा स्त्री पुरुषको दास हुने हुनाले दासको पनि श्रीमती दासी नै हुने भई। तर यसमा अनुत्तर छु म, धर्मको गति बडा सूक्ष्म हुन्छ भन्छ। ठोस जवाब दिन सक्दैन। द्रौपदीले त्यो जवाबबाट चित्त बुझाउँदिनन्। अगाडि जे गर्न चाहिँ गर भन्दा फेरि दुर्योधन कराउँछ, बडा बडबड बोलिराख्छे, दास भइसकि, ए तिमीहरू के भन्छौ? पाण्डवहरू बोल्न सक्दैन। अनि त्यसपछि दुर्योधनको उनको अपमान सुरु हुन्छ। साडी अपहरण गरियो भनिन्छ। साडी अपहरण भएन होला, त्यो अलग त्यसमा विवाद छ महाभारतकारहरूको बारेमा के भएको थियो, त्यो प्रसङ्ग पछि हालिएको भनिन्छ भगवान देखाउन कृष्णलाई। तर अन्ततः जब उनीमाथि अत्याचार हुन थाल्छ कराएर भन्छन्, पाप अदण्डित रहँदैन, तिमीहरूको विनाश हुन्छ भन्नु कराएपछि धेरै बेच दुर्योधन तर तानेर ल्या, यहाँ राख, मेरो छेउमा राख, मेरो तिग्रामा राख भनेपछि अनि वृद्ध बाबु धृतराष्ट्र बोल्छ। के बोल्छ? होइन छोडिदिउँ, अति भयो। द्रौपदी तिम्रो उत्तर पनि कसैले दिन सकेन, म लज्जित छु, मेरो अघि नै बुद्धि किन आएन, किन मैले रोकिनँ? ल भन तिमीलाई के चाहियो? तिमीलाई वरदान दिन्छु, भन के वरदान चाहियो? उसले भन्छे, अब मलाई के वरदान चाहियो? यी मेरा नालायक पतिहरूलाई मुक्त गर्नुहोस्, कुनै त्यहाँ कमजोरी देखाउँदिनँ, ल मुक्त भए भन्छ उसले। अर्को दोस्रो वरदान पनि माग भन्छ। उसले भन्छ मलाई दोस्रो वरदान केही माग्न छैन, यो यिनीहरूको हात हतियार छ, हतियार त काम लाग्ने हतियार थियो, हल्का फुल्का जो लुका फाटो छ त्यो फर्काइदिनुहोस्, नाङ्गे पारिसकेको थियो। तेस्रो वरदान पनि माग, तिमी राज्य माग, फिर्ता दिन्छु भन्दा उसले भन्छ
तेस्रो वरदान माग्नुले मेरो लालचको परिचायक हुन्छ, म लोभी देखिन्छु। कसैले दियो भन्दैमा एकपछि अर्को माग्दै जानु हुँदैन। त्यति मात्र होइन, मेरा यी लोग्ने जो नामर्द नै छन् झन् नामर्द देखिन्छन्। अब सके यिनले राज्य जितेर ल्यालान्, होइन भने सिद्धियो राज्य चाहिएन भन्छ। यो कस्तो उत्तर थियो? यो उत्तर सुनेपछि कर्णले, जसले सधैँ बेइज्जती गर्थ्यो द्रौपदीलाई, त्यसले भन्छ, द्रौपदी तिमी अब साधारण रहिनौ, असाधारण रह्यौ। तिमीले यी डुबिसकेका तिम्रा पतिलाई, यी पौड्न नजान्ने नामर्दलाई नाउ बनेर, नौका बनेर तिमीले पार लगायौ। त्यो जङ्गल जान्छन्, पहिले त माफ भइसकेका मान्छे फेरि फिर्ता आउँछ, रहेको श्री सम्पत्ति राज्य समेत फेरि बाजी ऊ लगाइदिन्छ, बाजीमा लगाइदिन्छ, फिर्ता जान्छन्। अन्तमा आउँछ उद्योग पर्व, जहाँ लडाइँ गर्ने कि नगर्ने भन्ने कुरा उठ्छ। सबै फेरि जम्मा भइसके, यसबिचमा विराट हरण भइसक्यो, उसको बिहा भइसक्यो, अर्जुन बलिया भइसके, किन उनीहरूलाई पाञ्चालको मद्दत छँदै थियो। बृहन्नला जहाँ बसेका थिए, उत्तर कुमारले गरिस बिहा भयो, उत्तरासित अभिमन्युको बिहा भइसक्यो, कृष्ण अगाडि खुलेर आइसके, ठुलो भनौँ एउटा गठबन्धन, दुईवटा गठबन्धन, वारफेयरको गठबन्धन बढो, एक्सिस र एलाइज भन्छ सेकेन्डमा, त्यस्तै भनौँ। बनेपछि अब लड्ने नलड्ने भन्ने कुरा भयो। युधिष्ठिरले प्रष्ट भने अर्जुनलाई, भीमलाई, लडाइँ गरेर के फाइदा छैन, हिंसा हुन्छ, मारकाट हुन्छ। हामी 5 भाइ छौँ, 5 भाइका एक एउटा छोरा थिए, अभिमन्यु बाहेक सबैको नाम पाइन्छ महाभारतमा। अंश खोज्छन् मान्छेले, भन्छ नि पितृलाई श्राद्ध गर्न पनि अंश चाहिन्छ। एक एकवटा गाउँ लिएर चित्त बुझाएर बसौँ भन्छन्। यिनीहरूको जेसुकै खराबी पनि गाली गर्छन्, सब गर्छन्, दाजुको बेइज्जत गरिराख्छन्। भीमले खास गरी दाजुको बडो बेइज्जत गर्छन्। तेरो त्यो हात मैले किन त्यो दिन भाँचिदिन सकिनँ भन्छन्। जुन हातले त्यहाँले कपडा समातेको थिइस्, त्यही दिन त्यो हात दिए अब खेलै हुँदैन थियो भन्छ। अर्जुनले पनि बोलिराख्छन् भन्छन्। त्यो भनिसकेपछि त्यहाँबाट के भन्छन्, अनि द्रौपदीले कुरामा ल्याएर कृष्णलाई भन्छन्, कृष्ण अपमान मेरो भएको छ, अहिलेसम्म कपाल कोरेको छुइनँ, यो कपाल दुशासनका रगतले मात्रै केस मेरा सम्हारिनेछन्। तपाईँलाई त्यो प्रसङ्ग थाहा होला, म हडबडी गर्दैछु है। म जबसम्म दुशासनको रगतले यो केस धुन्न म शान्त हुन्न। नलडौँ नि गधाहरू। मेरा 5वटा छोरा छन्, 5वटा छोरा थिए उनका। ती 5वटा छोरा मेरा माइती धृतराष्ट्र, धृष्टद्युम्न, मेरा बाउ राजा द्रुपदको सेना लिएर म लड्छु दुर्योधनसित। शान्ति गराएर आयो भने तिमीले ठिक हुने छैन। द्रौपदीको अर्को भूमिका जाउनले गर्छिन्। भीष्म सरसैयामा बसिसके, लडाइँ सिद्धिसक्यो, दुर्योधन मरिसक्यो। भीष्म जस्ता ज्ञानी त्यो जमानामा कोही थिएन। उमेर पनि त्यति बेलाको हिसाबले 150-200 वर्ष भइसकेको थियो। धेरै वर्ष पुरानो जमानाका मान्छे बाँच्थे। ल बुढोलाई ज्ञान सिक्नुपर्छ यस्तो भनेर पाण्डवहरू गए। बुढो मरे, भाषा सरे भन्छन् नि। गइसकेपछि अब भीष्मलाई सोधियो, भीष्म पितामह तपाईँले धर्मको तत्त्व हामीलाई बताइदिनुहोस् भने द्रौपदी खिचिदिँदै हाँसिन्। अहिले धर्मको तत्त्व त्यसलाई मैले त्यही बेला सोधिसकेका थिएँ। धर्मको तत्त्व बडा सूक्ष्म छ, उत्तरै दिन सक्दिनँ भने यिनीहरूले सभामा। अब के सोध्छु तिमीहरूले यसलाई भने हाँसेर अपमान के धर्म भन्छन् यिनले। सिङ्गो कुरुसभामा मलाई बेइज्जत गर्दा जसले बोल्न सकेन, त्यति बेला सोधेँ मैले धर्म यही हो भनेर। तिमीलाई धर्मको सभामा उत्तर दिन्छ यसले भने भीष्मलाई रिसाए सबै। यस्तो वयोवृद्धलाई बुढापाकालाई अपमान गर्ने भनेर भीम सन्किए। भीष्मले भने यिनले भनेको ठिक छ। र भीष्मले भने अर्थस्य पुरुषो दास श्लोक आउँछ। मेरो खानपिन आराम साराम सब उतैबाट चलेको थियो, मेरो काङ्ग्रेसबाट चले जस्तै भन्नु पर्यो। त्यसो हुनाले त्यति बेला मेरो मुखमा प्रतिबन्ध थियो। म बोल्न सक्दिनँ थिएँ, बोल्न मन हुन्थ्यो, तर अयौन तस्तो यहाँ गरौँ त्यहाँ गरौँ, एउन तस्तो हुन्थ्यो। अब मेरो शरीरमा अन्न छैन, कुनै भत्ता छैन, तलब छैन। त्यसो हुनाले म बोल्न सक्छु भनेर सरसैयामा बसिसकेपछि रगतको थोपा थोपा बगैँचा बोल्यो भनेछ। त्यहाँ पनि द्रौपदी आउँछिन्। द्रौपदीका यस्ता धेरै प्रसङ्ग महाभारतभरि छन्। द्रौपदीको जुन छवि आज छ,
त्यो छवि मोडिएको छ। एक हदसम्म सीताका साथ पनि त्यो कुरा लागू हुन्छ। सीता भन्नाले पनि के देखिन्छ भने बडा भारी रामकी भक्त अनुगामी, हरदम घुँघट काटेर बस्ने, डराएर छैन। सीताको वाल्मीकि रामायण रूप पढ्नुभयो भने अग्नि जस्तै तेजस्वी छन्। जब रामचन्द्रले जङ्गल जाने निर्णय गर्छन्, सीताले भन्छन् किन जङ्गल जाने भन्छ बाबुले भनेर, यो राज्यमा तिम्रो हक लाग्दैन? हक लाग्छ। किन छोड्छौ? आफ्नो हक छोड्नुहुन्छ, अधिकार छोड्नुहुन्छ, जनतालाई बिर्सनुहुन्छ। होइन म त जान्छु भन्छ। ल हिँड भन्छ। 2 दिन 4 दिनको झगडा झन्झटपछि जङ्गल किन जाने? रामले बनाइ गई मुनिवेश धर्नु, मुनिवेश धर्न, यहीँ भरतले बसी राज्य गर्नु। त्यो धनुष तिर लिन्छ मुनिवेश धारण गर्ने मान्छे, धनुष फोड। जङ्गल जाने हो मुनि भएर भने कमान्डोलुले गरुवा वस्त्र लगा, लग्न पाउँदैन यस्तो धनुष भन्छन्। राइट, इन वाल्मीकि रामायणमा छ। अगाडि उनले भन्छन् तिमी बडा भारी हिन्दू धर्मका, त्यति बेला हिन्दू भन्दै थिए, वैदिक धर्मको परिपालन, तिमीलाई के हक छ राक्षससँग लडाइँ गर्ने? उनीहरूको अर्कै धर्म छ इत्यादि छ। सीताले पनि रामसँग पग पगमा लडाइँ गर्छिन्। तर पछि के भयो भने हिन्दू समाजमा जब नारीलाई हामीले पछाडि पार्यौँ, दमन गऱ्यौँ, हामीले सीताको कथा पनि बनाइदियौँ। यो त रामकी अनुगामिनी, रामले जे गरे पनि टेर्ने, अर्को बिहा गरे पनि हुने, रामले 10 बिहा गरे पनि हुने। त्यस्तो थियो भने किन सीतासँग राम बसिन मानिन्? राम फकाएर मरे फिर्ता आऊ भनेर एकचोटि बेइज्जत गरेपछि बरु आत्महत्या गर्छु तैँले फिर्ता आउँदिन भनिन्। सीता पनि परम स्वाभिमानी, रामको ऐश्वर्यबाट अप्रभावित, अप्रतिहत, कहिले नझुकेकी नारी छन्। द्रौपदीको त कुरै भएन। द्रौपदीले ती 5 जनालाई कृष्णलाई तह लगाएर बसेकी थिइन्। तर अब आजका महिलाले तह लगाउने तरिका फरक भएको छ। तह त लगाउने गरेको छ अहिले पनि। त्यो तह लगाइ राम्रो नभएको हुनाले मैले द्रौपदीलाई विशेष ध्यान दिएर कुरा गरेको। तह त लगाउनुपर्छ, तर द्रौपदीको पाराबाट भन्ने बनाइयो मेरो, योग्यताबाट, बाणीबाट, चरित्रबाट र सायद रूपबाट पनि। द्रौपदीको एउटा नाम हो भूषिता, सम्वेषिता। त्यसको नाम हुन्छ सधैँ चाटचिट भएर बस्थिन्। उनलाई निदाउरी, झोक्रिएकी, कपाल फैलाए कसरी देख्दैन थियो। सी वाज अलवेज वेल ड्रेस्ड एन्ड वेल प्रेजेन्टेड। त्यो पनि गुण महिलाहरू हुनुपर्छ एउटा। पोइन्ट के हो भनेदेखि मैले भन्नु खोजेको कुरो, मैले तपाईँहरूलाई पात्रहरूको अलिकति चरित्र दिएँ, बताएँ। तर यतिका लागि महाभारत छ त? तपाईँलाई कर्णको थाहा होला। कर्णलाई जब फकाउन गए कृष्ण भने पाण्डवपट्टि लाग, कर्णले भनौँ पाण्डव जित्छन्, मलाई थाहा छ, म मारिन्छु त्यो पनि मलाई थाहा छ, केही फरक पर्दैन। पृथ्वीमा राम्रो राज्य त कायम हुन्छ। मेरा खुट्टामा युधिष्ठिरले राज्य राखिदिए भने त्यो राज्यमा खुरुक्क दुर्योधनलाई दिन्छु, कुरा समाप्त हुँदैन। मलाई थाहा छ, तर म दुर्योधनपट्टि बाँधिएको छु, म छोड्न सक्दिनँ, म वचन तोड्न सक्दिनँ भने। यस्तो अद्भुत पात्रहरू छन् त्यहाँ। त्यो पात्रको सिर्जना नै उपन्यासको विशेषता हो। त्यसरी एउटा श्रेष्ठ कलाकृतिका रूपमा, श्रेष्ठ उपन्यासका रूपमा, म उपन्यास भन्दै श्रेष्ठ गाथाका रूपमा महाभारत अप्रतिम, अतुलनीय छ। र यो इतिहास हो, त्यसैले अत्यन्त यथार्थवादी छ। यस यथार्थलाई रङ्गीन बनाउनलाई कल्पना पनि जोडिएको छ। स्वर्गका अप्सरा यहाँ आउँछन्, यहाँका राजा त्यहाँ जान्छन्, यहाँका राजा त्यहाँ गएर गङ्गाको वक्षस्थललाई देखेर आकर्षित हुन्छन्। सब छन् त्यहाँ जो दुनियाँमा भइरहेको हुन्छ। सबै त्यसको साकार वर्णन छ, सम्पूर्ण साकार वर्णन छ। द्रौपदीको कर्णका प्रति अतिरिक्त आसक्ति छ, त्यो पनि आउँछ कथा। कृष्णसँग उनको सम्बन्धको कुनै परिभाषा छैन, सखा र सखी भन्छन्। तिनै चिज छन् जो जीवनमा सधैँ भइरहेका हुन्छन्। तिनका बारेमा प्रष्ट, निर्भ्रान्त र निर्भय वर्णन छ महाभारतमा। हाम्रा बिचमा यो कुरा दबेका हुन्छन्। तर महाभारतको मूल संरचनामा दर्शनशास्त्रको ठुलो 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 वर्णन छ। मैले महाभारतलाई बुझेको सर्वप्रथम त्यसको मलाई मन परेको श्लोक हो शान्ति पर्वमा। भीष्म पितामहले शिक्षा दिन्छन् युधिष्ठिरलाई, भन्छन् धेरै ज्ञान नखोज, ज्ञानको कुनै अन्त छैन। यो ब्रह्म भनेको के हो कसैलाई थाहा छैन। एउटै ब्रह्मलाई मान्छेले सैकडौँ अर्थ लगाउँछन्। एकम ब्रह्म विप्र बहुधा वदन्ति। एउटै कुरा बुझ, मानिसलाई माया गर, मनुष्यभन्दा श्रेष्ठ कोही छैन, रगत नबगाऊ। यो उपदेश हो महाभारतको। तपाईँहरूले संस्कृत नै सुन्न चाहनु होला भने मैले लेखेर पनि ल्याइदिएको छु। छोड्ने त्यतै के भयो, छ ल्याइदिएको छु। मलाई
यसो बेला बेलामा संस्कृत भन्दा राम्रै हुन्छ नि। पुरै किताब पढिराख्नु पर्दैन, श्लोक भने पुग्छ, नेताहरूलाई झन् पुग्छ। हेर्नुहोस्, मनुष्यभन्दा माथि सही श्रेष्ठ केही छैन। त्यसैले मनुष्यसँगलाई माया गर्न सिक, त्यही धर्म हो भने। धर्म के हो भन्ने प्रश्न गर्दा सारा शास्त्र, वेद, वेदाङ्ग, रामायण, महाभारत, श्लोक, गीता सब गरिसकेपछि निचोड भन्छन्। अर्को उनी भन्छन्, दुईटा हात उठाएर भन्दैछु म, धर्मको अनुसरण गर। धर्मबाट अर्थ हुन्छ, अर्थबाट काम हुन्छ, सबै तिम्रो इच्छा पुरा हुन्छन्। तर यो कुरालाई भन्नलाई महाभारतले अनेकौँ पृष्ठमा, अनेकौँ अध्यायमा अनेकौँ तर्क गरेका छ। ती तर्कको पुष्टिका लागि अनेकौँ त्यसमा कहानी बनाइएको छ। र त्यसपछि यसमा अनेकौँ परम्पराको खोज छ, अनेकौँ परम्पराको अनुसन्धान छ। सैकडौँ वर्ष, हजारौँ वर्षका दरम्यान मानव जाति कसरी सभ्य भयो भन्ने कुराको त्यहाँ लेखाजोखा छ, एक पछि अर्को लेखाजोखा छ। तर तपाईँलाई जस्तो मैले प्रारम्भमा भने, के भने यसको कथा हुन्छ, एउटा नाग युद्धबाट सुरुवात हुन्छ। जनमजीले नाग यज्ञ गर्छन्। सुन्नुहोस्, एकदम सरल श्लोक छ। गुह्यम ब्रह्म, ब्रह्म कसैले बुझेर बुझ्न सक्छ? सुन्नुहोस्, एकदम गुह्य, अति अति रहस्यपूर्ण छ ब्रह्म। तदिदम ब्रवीमि, त्यसैले म भन्दैछु, नहि मनुष्यत श्रेष्ठतरम हि किञ्चित। कति श्लोक छ? विष्णुले युधिष्ठिरलाई भन्छन्, गुह्यम ब्रह्म, तपाईँले जति खोजे पनि आत्मा, परमात्मा, अनन्त खोजिराख्नुहोस्, ध्यान गरिराख्नुहोस्, तप गरिराख्नुहोस्, त्यो यसै हो भन्न सकिँदैन। बुद्धसँग महावीर सहमत छैनन्, महावीरसँग बुद्ध सहमत छैनन्, बुद्धसँग कृष्ण सहमत छैनन्, कृष्णसँग ईसा मसीह सहमत छैनन्, उनीसँग अर्को सहमत छैनन्। तर नै मानुष श्रेष्ठतरम हि किञ्चित, त संसारमा मनुष्यभन्दा श्रेष्ठ केही छैन। सो म्यान इज द यार्डस्टिक अफ अल द रिलिजन। एउटा मेसेज यो छ। अर्को मेसेज के छ? ऊर्ध्वबाहु, म हात उठाएर भन्छु, विरोम्यस्स, कराई कराई भन्दैछु, न त कश्चित शृणोति मे, तर मेरो कुरा कोही सुन्दैन। ऊर्ध्वबाहु विरोम्यस्स न त कश्चित शृणोति मे, धर्मार्थ स कामश्च किमर्थे न सेवति। राजाले एक पटक भने, दुई पटक भने, तीन पटक भने, त्यो उनले नसुनेपछि नबुझेपछि राजाले रिसाएर छेउमा मरेको साँप रहेछ, त्यो मरेको साँप उनको गलामा हालिदिए। हिँडे राजा थिए। एकछिन जुन कुनै प्रसङ्गमा कथा छोरा भनिन्छ, कुनै प्रसङ्गमा शिष्य भनिन्छ आइकन, यो मेरो बाउको गलामा सर्प हाल्ने मान्छेको 7 दिनमा मृत्यु होस्, यही सर्पले टोकेर होस् भनेर श्राप दिए। भागवत त्यहीँबाट सुरु हुन्छ। अनि त्यही 7 दिनका दरम्यान भागवत भनिन्छ, श्रीमद् भागवत। अब महाभारत कहाँबाट सुरु हुन्छ भने बाउ त मरे, छोरा जवान थिए, जन्म दिए, तन्नेरीको रिस, तन्नेरीको रगत। जनमजीले भने मेरो बाउलाई मार्ने सर्पहरूलाई, सारा सर्पलाई मार्छु, सारा नागलाई मार्छु। अब यहाँ नाग भन्नाले के बुझिन्छ भने त्यो दुलो दुलोमा हिँड्ने सर्प होइन। नाग एउटा जातिको नाम थियो। अरू त अरू नागवंशीय राजा पनि थिए भारतको इतिहासमा। मथुरा इलाकामा उनीहरूको राज्य थियो। चन्द्रगुप्तको उदयभन्दा पहिले मथुरा इलाकाका राजालाई नागवंशी भनिन्छ। तपाईँ इन्डियाको कुनै हिस्ट्री पढेको हुन्छ। के देखिन्छ भने नाग जाति र आर्य जातिको ठुलो दुश्मनी थियो। त्यो दुश्मनीको कथा बिस्तारै आउँछ। त्यसपछि यिनले सर्पयज्ञ गराउन थाले। सर्पयज्ञ गराउँदाखेरि सारा सर्पको हत्या हुन थाल्यो। साराको हिटलरले यहुदीहरूको होलोकोस्ट गरे जस्तै जर्मनीमा एउटा पनि यहुदीलाई छाड्दिन हिटलर ताते जस्तै, कोसोभोमा क्लिन्सिङ भए जस्तै, अथवा के देश अरे यो काम रुवान्डामा जातीय दङ्गा भए जस्तै, युगोस्लाभिया टुटे जस्तै, हामीका अलिकति साथीहरू मधेसलाई सिद्ध्याउन ताते जस्तै, मधेसका कतिपय व्यक्तिहरू पहाडलाई सिद्ध्याउन ताते जस्तै जातीय दङ्गा प्रारम्भ भयो नाग र आर्यका बिचमा। महाभारत त्यसरी लेखिएको। अब त्यति बेला त यो हाम्रो शान्तिको सन्देश आज दिनुको राष्ट्रवादका नाममा खगेन्द्र चन्द्रले हुनु नथ्यो। काटाकाट सुरु भयो। हुनु खगेन्द्र चन्द्रलाई काटाकाट। तर मैले यो बुझिनँ, महाभारत कथा मभन्दा पनि तपाईँको गोड सुनाउनु पर्थ्यो। तपाईँ मभन्दा बुढो हुनुहुन्छ। कम्युनिस्टलाई के मतलब यो सब भनेर मलाई ल्यायो होला। ख्याल छोडौँ। यो भइसकेपछि त्यहाँबाट भयो।
अब नागहरूको हत्याहरू हुन थाल्यो। नागका मित्र इन्द्र थिए भनिन्छ। इन्द्र समेत ल्याएर नागलाई मद्दत गर्न खोजे, खास गरी तक्षक नाग भन्नेलाई। इन्द्रको पनि केही लागेन। इन्द्रको पनि केही लाग्दाखेरि महाभारतमा कथा आउँछ, एउटा आस्तिक नाम भएका लोग्ने आर्य श्रीमती चाहिँ नागका छोरा आस्तिक भन्ने थिए। जरदकारु भन्ने ऋषिका जरदकारु नै नाम भए कि नाग कन्यासँग विवाह भएको थियो। महाभारतमा अरू कसैले पढाए भए थाहा होला, होइन थाहा पनि पाइराख्नु परेन। तिनको छोरा आस्तिक भएका थिए, जसले वरदान पाएका थिए कि नागलाई ठुलो महाविनाशबाट मुक्त गर्नेछ। अहिले जस्तै तपाईँलाई थाहा छ नि, आजको नाग जाति भने पनि, पहाडी जाति भने पनि हाम्रो आदरणीय उपप्रधानमन्त्री विजय गद्दारकी पत्नी पनि नेवार हुनुहुन्छ। उनी पनि यस्तै आस्तिक जस्तै हुने भए। जयप्रकाश गुप्ताकी पत्नी पनि उहाँ सन्यासी परिवारकै, मेरै परिवारको गिरिपुत्री हुनुहुन्छ। हृदयस्थीले पनि पछि पर्नु भएको छैन। याद राख्नु जातीय सम्मेलन कस्तो हुन्छ। अधिकांश मधेसी नेताले पढ्ने बिहा गरेका छ, यो नबिर्सिनु होला। अरू पनि म धेरैको विवाहबारे कुरा भन्न सक्छु। अधिकांश काङ्ग्रेसी नेताले राणाको छोरी बिहा गरेका छ, तुलसीगिरी विश्वबन्धुदेखि हाम्रो शेरबहादुर समेतले। अरू पनि धेरै पोलेहरू छन् भन्न चाहन्न। त्यसरी त्यो जुन उ थियो, त्यो बच्चा बचाउन आयो। बच्चा बचाउन आउँदा काटेकाट हुँदै थियो। काटेकाट भइरहेको कुरामा थामा मेरो कुरा सुन भन्दै कराउँदै आयो। तेजस्वी युवक थियो, वेद विज्ञानको ज्ञाता थियो। जनमज्यालाई भन्नु, थाम, तैँले जो नागयुद्ध गर्दैछस्, तेरो बाउलाई जो श्राप परेको छ, मारियो, तँलाई थाहा छ पुरानो कथा? भनौँ के पुरानो कथा? खाण्डव वनदाह भएको बेलामा तेरो बाउ परीक्षितको बाउ अभिमन्यु बाउ अर्जुनले सिङ्गो नाग जातिलाई नष्ट गरिदिएको थियो। त्यसबाट भागेर तक्षक भन्ने बच्चा भागेर इन्द्रको शरणमा पर्यो। त्यसैमध्ये अश्वसेनले कर्णलाई मद्दत गर्न खोजेर तँलाई मार्न खोजेको थियो। यो प्रसङ्ग सब महाभारतमा आउँछ। त्यसरी नाग जातिको 4 पुस्ता 5 पुस्तादेखि काटाकाट चलिरहेको छ। तिमीले यी नागलाई काटेर रुक्छ भन्नु आस्तिकले। जनमजीलाई थाहा थिएन यो सब कुरा। के भएको थियो मेरो बाउको पालामा, के भएको थियो मेरो बाजेको पालामा, के भएको थियो बराजेको पालामा भनौँ। आस्तिकले भनौँ म पनि तेरै उमेरको छु, मलाई के थाहा। यो जान्न मन छ भने व्यासको शिष्य वैशम्पायनलाई बोला, बाँचेकै छन्। अब बाबुबाजेको कुरामा जसलाई उत्सुकता हुन्छ। अनि यो जनमजी राजाले वैशम्पायनलाई बोलाउनु पर्यो भने। त्यसैले महाभारत या कुनै पनि शास्त्र पढ्दा तपाईँले याद होला, जय मुदिर यत भन्छ नि, त्यो नारायणम नमस्कृत नरचैव नरोत्तम के भन्नुहोस् त। कुनै असली ब्राह्मणलाई थाहा हुनु पऱ्यो नि त्यो त। मुदिर यत भन्छ, करेक्ट उहाँले भन्नुभयो। यो जय शब्द किन भनिएको भने महाभारतको पहिलो नाउँ जय थियो जब त 36,000 श्लोक थियो। जब श्लोक बढ्यो अनि त्यो 51,000 भयो, त्यसको नाम भारत भयो। अब महाभारत भयो। अब त सिद्धियो भन्ने आइसक्यो, कुनै चिज चाहिँ सिद्धियो। त्यसपछि त्यो अब कथा हुँदै अन्तमा कथा जान्छ। अन्तमा कथा जाँदाखेरि के थाहा पाउँछ यसले, जनमजीले, यो लडाइँ मारकाटबाट सिद्धिने रहन्छ। नागका पुर्खालाई मेरा पुर्खाले मारे, ती नागका पुर्खाले बदला लिन अर्जुनलाई बाणले कर्णका पाला मार्न आँटेको थियो। त्यही बदलाको परम्परामा परीक्षित मरे। अब आज मैले बदला लिएर मार्ने भए फेरि यिनका सन्तति सबै सिद्धिँदैन नि त। यिनका सन्ततिले मेरा सन्तति मार्छन्। के गर्ने भन्दा यो एकअर्कालाई मार्ने राजनीति खत्तम गर्नु पर्यो भने। यसको अर्थ के हो भनेपछि अर्थ आस्तिक मुनिले बताए, अहिलेसम्म तिमीले जय प्राप्त गरेका छैनौ, विजय प्राप्त गरेको छौ। शत्रुका उप विजय प्राप्त गर्नु अरूमाथि विजय गर्नु हुन्छ, आफ्नामाथि विजय गर्नु जय हुन्छ। तिमीरा बाबुहरू जब प्रायश्चितमा गए, घमण्ड दूर भयो, सब कुछ दूर भयो, सब हारे, सब पराजित भए। उनीहरूले दुर्योधनलाई हराउँदासम्म विजय मात्र भएको थियो। आफ्नो भित्रको घृणा, द्वेष, क्रोधलाई जितेपछि जय भयो। आज काङ्ग्रेसी नेताहरूको, एमाले नेताहरूको स्थिति के छ भने उनीहरूले विजय त हासिल एकअर्कामाथि गर्छन्, जय हासिल गर्न जानेका छैनन्। जय भनेको आफ्नो नचाहिँदो महत्त्वाकांक्षा, आफ्नो ईर्ष्या, आफ्नो द्वेष, आफ्नो घृणामाथि विजय प्राप्त गर्नु हो। यसैले महाभारतको पहिलो नाउँ थियो जय। आज यसको मुख्य सन्देश के छ भने
जुन प्रतिस्पर्धा, जुन लडाईँ हाम्रो पार्टीका बिचमा, नेताका बिचमा, व्यक्तिका बिचमा, नाग र आर्यका बिचमा, मधेस र पहाडका बिचमा, र जनजाति र पर्वतीयका बिचमा भइरहेको छ, त्यो अन्त गर्नु नै महाभारतको उद्देश्य हो। त्यसलाई जो 1 लाख श्लोकमा हजारौं पृष्ठ लगाएर लेखकले बार भनेका छन्, त्यो कुरो मैले 1 घण्टामा भन्ने योग्यता पनि छैन मेरो, पात्रता पनि एउटै छ, त्यो पात्रता हो वृद्ध हुनु। महाभारतमा पनि 3टा वृद्ध छन्, सबभन्दा वृद्ध व्यास छन्, उनी अन्तसम्म बाँचिरहन्छन्, अर्को व्यास भीष्म छन्, उनी अन्तसम्म बाँचिराख्छन्। तिनै 2टा वृद्धको सेरोफेरोमा महाभारत कथा चल्छ। र ती वृद्धले बुद्धिमानी के गर्छन् भने वृद्ध हुनासाथ जङ्गलको बाटो समात्छन्। धृतराष्ट्र पनि जङ्गल गए, प्रतीप पनि जङ्गल गए, युधिष्ठिरहरू पनि 36 वर्षको राज गरेर छोरालाई गद्दी दिएर वनवास गए। हाम्रा नेताहरूले पनि 60 वर्ष नागेपछि, 55 वर्ष नागेपछि राजकाजमा चासो नलिकन नयाँ पिँढीलाई दिनुपर्छ। हिजो गगन थापाले मेरो आह्वान सुनाए खुसी हुन्थ्यो होला, गइसके अब भइहाल्यो।